टेलिभिजन। Yeah.
राष्ट्र हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हो के हो भने हाम्रो देशमा चाहे यो हाम्रो ज्यापू समाज भन्नुहोस् काठमाडौँ बागमती सभ्यता नेवार समाज सरकारबाट किन दमन गरिरहेछ भन्नुको जवाफ जब सरकारको प्रतिनिधित्व नै ब्राह्मणहरू छ सुन्नु न यी जातका बाहुन हुन् है यिनीहरूले के जाने छ भने मर्दाखेरि पनि सोध्ने जन्मिँदाखेरि पनि सोध्ने यिनीहरूले हाम्रो धर्म संस्कृतिको रक्षा गर्ने होइन हाम्रो यो वेद हाम्रो वैदिक सभ्यता संस्कृतिबाट चाहिँ आज विश्वले पश्चिमाहरूले धेरै फाइदा उठाए तर हाम्रो यो एउटा के भने कर्मकाण्डी खैहाने भाँडो खैहाने भाँडो मात्रै माने यसमा धेरै कुराहरू रहस्य छ तर यो अहिलेको यो बाहुनहरू भन्ने छ नि यिनीहरू बाहुन हुन् ब्राह्मण होइन यिनीहरू ब्रह्मज्ञानी होइन हाम्रो अमूल्य नवरत्नहरू ज्वारतहरूलाई फ्याँकेर नक्कली सिसाको पछाडि दौडिनेहरू हाम्रो अथाह सम्पत्ति यो रत्नहरूले भरेको देशलाई विदेशीको पल्टामा सुम्पिने विदेशीको पैसा खाने होली वाइन खाने डलर लिने नेपाल र नेपालीले बेच्ने काम भइरहेको छ किनभने यो धर्मनिरपेक्षको परिभाषा के भन्नु लगाइदियो भने सबैले आफ्नो धर्म गुठी चलाउने भनेर लगाइदियो के मान्छे भुलभुलाइमा परे जब धर्म निरपेक्ष हुन्छ नि त्यो पापसँग सापेक्ष हुन्छ जब दिन निरपेक्ष हुन्छ नि अनि रात पर्छ के अहिले दिन सापेक्ष छ विज्ञानले के भनेको छ भने सापेक्षताको सिद्धान्त साइन्समा पढ्नुपर्छ फिजिक्समा होइन जब तपाईँको अध्यात्म जब यो विज्ञानको अन्त्य हुन्छ नि तब अध्यात्म सुरु हुन्छ सारा ब्रह्माण्ड तपाईँ हाम्रो यो यत्रो जम्मा के को आधारबाट भयो त यो हाम्रो धर्मबाटै भएको हो के तपाईँ हामीमा एउटा सद्भाव केमा भयो नेपालको सामाजिक सद्भावलाई खलबलाउनु पऱ्यो भनेर विदेशीले मैले अहिले झट्टै नाम बुझ्छ है तपाईँको बेलायतमा हजारौँ वर्ष के अरे सयौँ वर्ष अगाडि भारतमा यो उसमा यो नेपाल यो यसलाई के गर्नुपर्छ भन्ने भन्ने त्यहाँको संसदमा म्याकले के अरे सर म्याकले भन्ने म्याकले भन्नेले के भनेर प्रतिवेदन गर्यो भने हिन्दू सभ्यता यति बलियो रहेछ यिनीहरूलाई परिवर्तन गर्ने यिनीहरूको धर्म परिवर्तन गर्नुपर्छ यिनीहरूलाई चाहिँ यिनीहरूको शिक्षा छ नि नेपालको हाम्रो हिन्दू शिक्षा पद्धति नै परिवर्तन गर्नुपर्छ किनभने हाम्रो शिक्षाले नीति सम्बन्धी कुराहरू सिकाउँछ पूर्वीय दर्शन छ हाम्रो पूर्वीय सभ्यताले मातृदेव भव पितृदेव भव आचार्य देव भव अतिथि देव भव हाम्रो सभ्यताले त एकताको सूत्रमा छ नि आज यहाँ लाखौँ जनता किन उल्ट्यो भन्दाखेरि यो हाम्रो धर्मले गर्दाखेरि उल्ट्यो क्या आज यो यो जुन यो लाखे नाच भइरहेको छ यहाँ विभिन्न गुठी यहाँ च्यापु गुठी विभिन्न समाज गुठिया जम्मा भइरहेछ नि यो केले गर्दाखेरि भने यो एउटा एकताको सूत्रमा केले बाँध्यो भन्दाखेरि नेपाल र नेपालीलाई एकताको सूत्रमा बाँध्यो भनेको मूल ज्वरो भने गुठी हो यो गुठीलाई खलबलाइदियो भनेदेखि के हो भने पाश्चात्यहरूको एजेन्ट छ नि दलालहरूले आफ्नो मनोकांक्षा पुरा गर्न विदेशीहरूले के सोध्छ भने पश्चिमाहरूले नेपालमा आएर एकचोटि यहाँ बुढेसकालमा यहाँ आउन पायो भने जसले यो हिन्दू धर्म सनातन वैदिक बुझेको छैन यहाँ बुझ्न उनीहरूले अलिकति सुन्यो भने यहाँ आयो भने शान्तिसँग बस्न पाइन्छ उनीहरूले कमाएको पैसा यहाँ टुरिस्टहरू आएर यहाँ खर्च गर्छ विश्वको सुन्नु न विश्वको जति पनि हिन्दूहरू पनि एकचोटि यो पशुपतिनाथको दर्शन गरेर मर्न इच्छा गर्छन् किनभनेदेखि यो एउटा तपाईँको विश्वमा एउटा पवित्र धाम हिम्मत खण्ड हो के है तर तपाईँले भन्नुभयो युवाहरू आज हाम्रो राज्य व्यवस्थाले के गरिरहेछ भने युवाहरूलाई युवतीहरूले बिक्री गरिरहेछ